Hello guys, BBS BI second semester. Welcome to another video of cash flow statement. Today in this video I'm going to solve 2017 spring PU question. So let's start. So first ma meru 2017 spring ko question ma jau. So cash flow ko hamle already format set gardaichu, cash flow statement for the year ended. के छ भनेर सो तीनटा एक्टिभिटिज हाम्रो मेजर हो यसमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज सो अब हामी क्वेसनमा मुभ गरौँ 2017 स्प्रिङमा भन्छ क्वेसन नम्बर 18 कम्प्रिहेन्सिभ आन्सर क्वेसन वर्ल्ड वाइड कर्पोरेसन इज इन द प्रोसेस अफ प्रिपेयरिङ इट स्टेटमेन्ट अफ क्यास फ्लोज फर द इयर इन्डेड June 30, 2015 त कहिलेको क्यास फ्लो बना भन्छ June 30, 2015 को एन्ड इन्कम स्टेटमेन्ट फर द इयर एन्ड कम्पेरिटिभ ब्यालेन्स सिट एज फलोज सो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ भन्छ सो यसमा सेल्स रेभेन्यू दिएछ हामीलाई 400,000 4,000 यो 00 भन्नुको अर्थ के हो 400,000 दिएको छ डाटा सो 400,000 डाटा मात्र हो सो यसमा ब्यालेन्स सिट दिएको छ हामीलाई 2014-15 इन्कम स्टेटमेन्ट कस्ट अफ गुड्स सोल्ड ग्रस प्रफिट जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स सबै यो कुरा दिएको छ र ब्यालेन्स सिट पनि 2 सालको दिएको छ सो हामी स्टार्ट गर्न सक्छौँ यसको एडिसन इन्फर्मेसनमा आउनुहोस् त डाइरेक्टली एडिसन इन्फर्मेसनमा के भन्छ अ पार्ट अफ इक्विपमेन्ट कस्टिङ 50,000 जो इक्विपमेन्टको कस्ट इक्विपमेन्ट कतिमा किनेर ल्याउनु भएको थियो मसिन 50,000 जसको आजको दिनमा बुक भ्यालु कति छ 30,000 त्यसलाई कतिमा सोल्ड गऱ्यो भन्छ 20,000 सो 30,000 को सामान तपाईँले 20 बेच्नु भएको छ यसमा त लस देखिरह होला 10,000 यो इन्कम स्टेटमेन्टमा देख्नु होला लस अन सेल अफ प्लान्ट एसेट भनेर 10,000 देखिरह होला देखि पनि रहेछ हाम्रो यो 10,000 है सो ठिक छ यो पनि सो इक्विपमेन्टमा हाम्रो टिक लागिहाल्यो इक्विपमेन्ट आएपछि हामी रोकिन्छौँ एकचोटि ल्यान्ड वाज सोल्ड फर इट्स बुक भ्यालु सो कुनै एमाउन्ट दिएको छैन जति ल्यान्ड बेचिएको छ त्यो ल्यान्ड के अरे बुक भ्यालु नै बेचिएको छ 150-60 भयो 90,000 बेचिएको छ सो सेल अफ ल्यान्ड 90,000 यसमा कुनै डाटा दिएको छैन अ पोर्सन अफ ब्याङ्क लोन वाज रिपेड सो ब्याङ्क लोन रिपेड गरिएको छ यतातिर तपाईँले इन फाइनेन्सिङ एक्टिभिटिजमा आउनुभयो लङ टर्म लोन ब्याङ्क पेबल भन्ने सो 1.5 लाखबाट घटेर कति भएको छ 75,000 तिर्नुभएको छ लोन सो इट्स ओके फाइन सो यसमा कुनै डाटा दिएको छैन हामी डाइरेक्टली गर्न सक्छौँ सो यसमा के भन्छ स्टेटमेन्ट अफ क्यास फ्लो युजिङ डाइरेक्ट मेथड इन द अपरेटिङ सेक्सन सो पहिलो क्वेसन नै हामीलाई के भन्छ डाइरेक्ट मेथड मैले तपाईँलाई इन्डाइरेक्ट मेथड पढाएको छैन सो इन्डाइरेक्ट मेथडको म एउटा अलग्गै भिडियो बनाउला त्यसपछि सेकेन्डमा इन्डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिज गर भन्छ सो त्यो पनि ठिक छ र लास्टमा चाहिँ हाम्रो एक्सप्लेन वाइ क्यास ब्यालेन्स हेज बिन डिक्रिज सो क्यास ब्यालेन्स हेर्नुहोस् त 2014 40,000 थियो घटेर कति भयो 25,000 यो किन भयो भन्छ त्यसको लागि क्यास फ्लो बनाएपछि हामीलाई कम्प्लिटली थाहा हुन्छ सो आउनुहोस् क्यास फ्लोमा हामी मुभ गरौँ मजाले सुरुमै आउनुहोस् अपरेटिङ एक्टिभिटिजमा सो अपरेटिङ एक्टिभिटिजको पहिलो हेड हाम्रो के लाग्यो सेल्सलाई हेरेर बनाउनु पर्ने कलेक्सन फ्रम कस्टमर डेप्टर्स अथवा अकाउन्ट रिसिभेबल्स यो सबै भनेको एउटै हो सो पोइन्ट नम्बर ए स्मल ए यो माथिको ठुलो ए हो योभित्र फर्स्ट हामीलाई दिएको छ सेल्स कति 400,000 पोजिटिभ बेच्दाखेरि पैसा आउँछ त्यसैले पोजिटिभ क्यास फ्लो भयो अब सेल्स रिलेटेड कुरा हामीले कहाँ जाने ब्यालेन्स सिटमा ब्यालेन्स सिटको पनि कुन पोर्सनमा कि त करेन्ट एसेटमा कि त करेन्ट लाइबिलिटिजमा सो करेन्ट एसेटमा आउनुहोस् अकाउन्ट रिसिभेबल देखिरहेको छ है क्यासको तल 69 बढेर कति भएको छ 80,000 69 बढेर कति भएको छ 80,000 सो यसलाई लेख्न सक्छौँ हामी इन्क्रिज इन अकाउन्ट रिसिभेबल 11,000 एसेट बढ्यो एसेट किन बढ्छ किनेपछि बढ्छ किन्दाखेरि पैसा जान्छ सो यो रिलेटेड अरू केही इन्फर्मेसन छ कि इन्कम स्टेटमेन्टमा डिस्काउन्ट ब्याड डेट स्याड डेट केही पनि छैन है सो सेल्स दिएको थियो लिइहालेँ ब्याड डेट स्याड डेटहरू केही पनि छैन सिम्पल छ सो ब्यालेन्स सिटमा करेन्ट एसेट त सक्यो हाम्रो यसमा यो रिलेटेड करेन्ट लाइबिलिटीमा केही दिएको छ छैन सो यसको मतलब यसलाई यहीँ निप्टाइदिनुहोस् त यो बन्यो हाम्रो 3,89,000 पोजिटिभ सो सेकेन्ड हेड अब हाम्रो छ बी नम्बरमा कस्ट अफ गुड्स सोल्डलाई लिएर बनाउने सेकेन्ड पक्कै पनि यहाँ कस्ट अफ गुड्स सोल्ड नै दिए होला हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 2,40,000 कोइसन तपाईँहरूले त्यहीँबाट लिनु होला सो
कैश पेमेंट टू सप्लायर, कैश पेमेंट टू सप्लायर अथवा हामी त्यसलाई भन्न सक्छौँ क्रेडिटर, अथवा हामी भन्न सक्छौँ अकाउन्ट पेबल र बिल्स पेबल। सो यसमा हामीलाई दिएको होला कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड कति दिएको छ क्वेसनमा 2,40,000 नेगेटिभ है, कस्ट भनेको त नेगेटिभ भयो हाम्रो, खर्च हुन्छ कस्ट भनेको। सो यो रिलेटेड कुरा हामीले केसमा जानु पऱ्यो ब्यालेन्स सिटमा। यससँग एउटा इन्भेन्ट्री लिङ्क होला, इन्भेन्ट्री स्टक, अर्को अकाउन्ट पेबल। सो माथि हाम्रो क्यास एकाउन्ट रिसिभेबल, अर्को छ हाम्रो इन्भेन्ट्री। 50 बढेर यो कति भएको छ इन्भेन्ट्री 75, सो इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री 25,000। एसेट बढ्यो, एसेट किन बढ्छ, किन्दाखेरि बढ्छ, किन्दाखेरि पैसा जान्छ नेगेटिभ। त्यस्तै इन्भेन्ट्री किन लिङ्क छ यससँग, कस्ट अफ गुड्स सोल्ड बन्छ कसरी तपाईँको ओपनिङ प्लस पर्चेस माइनस क्लोजिङ स्टक, सो स्टक यससँग लिङ्क छ। यो मैले एक तपाईँहरूलाई क्लियरिफिकेसन अलरेडी दिइसकेँ क्लासमा कन्सेप्ट सम्झाउँदाखेरि, सो यसमा खालि सल्भमा ध्यान दिने हो। सो इन्भेन्ट्री अब यो भयो, अर्को केही रिलेटेड छ यससँग अकाउन्ट पेबल। हेर्नुहोस् त 1,40 बढेर कति भएको छ 1,45, सो 5,000 बढेको छ इन्क्रिज इन अकाउन्ट पेबल। तपाईँहरूले पुरै लेख्नु होला अकाउन्ट पेबल, मैले सर्टकटमा लेखेँ। त लाइबिलिटी किन बढ्छ, पैसा लिएपछि बढ्छ, सो इट्स पोजिटिभ। सो यसलाई हामी लेख्छौँ 2,60,000 नेगेटिभ, 2,60,000 नेगेटिभ सी नम्बर पोइन्टमा। अब सबै अपरेटिङ एक्सपेन्सको बनाइदिनुहोस्। क्यास पेमेन्ट टु वर्कर्स एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, क्यास पेमेन्ट टु वर्कर एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। सो योमा कुन कुन छ खर्चहरू अब हामीले हेर्नुपर्ने। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटेर 1,60,000 तपाईँको यो ग्रस प्रफिट आइसक्यो। सो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ हाम्रो यसमा 40,000। राम्रोसँग हेर्नु होला, जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 40,000, लाइन अलि मिसम्याच छ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 40,000 नेगेटिभ। पहिला कुन कुन अपरेटिङ खर्च हो त्यसलाई लिइहालौँ। त्यसपछि अर्को खर्च हामीलाई दिएको छ यसमा डेप्रिसिएसन 80,000। डेप्रिसिएसनको पैसा अपरेटिङ खर्च त हो, तर यसको पैसा हामीले कसैलाई तिर्नु पर्दैन, सो द्याट्स वाइ यसलाई हामी क्यास फ्लोमा लिँदैनौँ। अर्को के छ, लस अन सेल अफ प्लान्ट 10,000। यो पनि हाम्रो केसँग लिङ्क छ, इन्भेस्टिङ एक्टिभिटीसँग। प्लान्ट कोसँग लिङ्क छ, इन्भेस्टिङ एक्टिभिटीसँग। सो इन्भेस्टिङमा हेरौँला, यसमा भन्छ टोटल एक्सपेन्सेस एन्ड लसेस, सबै जोडेर 80, 40, 120 र 10,000 तिन जोडेर 31 आएको भन्छ टोटल। सो यसमा अरू केही पनि छैन। अब इन्ट्रेस्ट एक्सपेन्स र इन्कम ट्याक्स बच्यो, यसको लागि हामी अलग्गै हेड बनाउँछौँ। सो जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स भयो। अब आउनुहोस् ब्यालेन्स सिटमा, यो रिलेटेड केही छ कि प्रिपेड र अथवा आउटस्ट्यान्डिङ। क्यास भइसक्यो, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री भइसक्यो, प्रिपेड रेन्ट। सो प्रिपेड रेन्ट कति छ हाम्रो, 18 घटेर 2 भएको छ, सो डिक्रिज इन प्रिपेड रेन्ट। सो एसेट घट्यो, एसेट किन घट्यो, बेचेपछि घट्छ पैसा आयो, सो डिक्रिज इन प्रिपेड रेन्ट ठिक छ। अब अकाउन्टलाई यो लाइबिलिटी करेन्ट एसेटमै आउनुहोस्, करेन्ट लाइबिलिटिजमै अकाउन्ट अदर एक्रुड लाइबिलिटिज 45 बर्डर कति भएको छ 50,000, सो इन्क्रिज इन इन्क्रिज इन एक्रुड लाइबिलिटिज कतिले बढ्यो 5,000, सो इट्स पोजिटिभ। यो बाहेक अरू केही पनि छैन यसमा, एक्रुड लाइबिलिटिज भइहाल्यो हाम्रो, एक्रुड लाइबिलिटी इन्कम ट्याक्स पेबल, हामी इन्कम ट्याक्स पेबलमा लेख्छौँ। अब बाँकी लङ टर्म लोन पेबल के भन्छ, सो त्यो इन फाइनेन्सिङको रिलेटेड कुरा हो। सो यसमा आयो हाम्रो 19,000 नेगेटिभ, डी नम्बर एट भाइ बनाऊ, क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स, सो क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसमा दुइटै खर्च लेखिदिनु होला, इन्ट्रेस्ट एक्सपेन्सेस, अर्को हाम्रो के छ ट्याक्स एक्सपेन्सेस अथवा इन्कम ट्याक्स एक्सपेन्सेस। सो यो दुइटै दिएको होला इन्कम स्टेटमेन्टमा, सबै हामीले लिइहाल्यौँ। इन्कम इन्ट्रेस्ट एक्सपेन्स 15,000, ट्याक्स एक्सपेन्स 5,000, सो यो 15,000 भयो, यो कति दिएको छ हामीलाई
5,000 दुईटै नेगेटिभ है खर्च हो नि खर्च हामीले तिर्नु पर्छ सो यो रिलेटेड फेरि आउनुस् ब्यालेन्स शीटमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीजमा केही छ यसको रिलेटेड अकाउन्ट रिसिभेबल लिइसके इन्भेन्ट्री लिइसके प्रिपेयर रेन्ट लिइसके त सकियो अकाउन्ट पेबल लिइसके अदर एक्ट लायबिलिटी लिइसके अब बचेमा इन्कम ट्याक्स पेबल इन्कम ट्याक्स पेबल के भएको छ डिक्रिज भएको छ 10,000 15 5 भयो डिक्रिज इन इन्कम ट्याक्स पेबल त लायबिलिटिज घट्यो लायबिलिटी किन घट्छ तिरेपछि घट्छ है सो 15, 10, 25, 5 30,000 रुपियाँ आयो हाम्रो यो 30,000 नेगेटिभ अब हाम्रो लास्ट रेट बच्यो के छुट्यो कि हेर्नुहोस् त इन्कम स्टेटमेन्टमा केही पनि इन्ट्रेस्ट इन्कम के छुटेछ छैन सो करेन्ट एसेट त सबै सकिहाल्यो करेन्ट लायबिलिटी सकिसकिहाल्यो त हामीले एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजको हेड बनाउनु परेन सो अब हामी बनाउँदैछौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो कसरी निकालेछ ठुलो ए प्लस ठुलो बी प्लस ठुलो सी प्लस ठुलो सरी सानो है सानो ए प्लस सानो बी एक्स्ट्रा अर्डिनरीको बनाउनु परेन हामीले यसमा सबै लिइसक्यौँ हामीले त्यही भएर सो यसको लागि हामी 389 290 19 309,000 389 माइनस 309,000 सो हाम्रो 80,000 आयो यहाँबाट है सो 80,000 पोजिटिभ आयो 389 र 90 जोडे सरी 360 290 290 309,000 सो 389 80,000 आयो अपरेटिङ एक्टिभिटीबाट अब हामी आउनुहोस् इन्भेस्टिङ एक्टिभिटिजमा इन्भेस्टिङमा हेर्नुहोस् अब आउनुहोस् तपाईँहरूले ब्यालेन्स सिटमा क्यास लिएको छैन लास्टमा लिने हामीले अकाउन्ट रिसिभेबल लिइसक्यौँ हामीले इन्भेन्ट्री पनि युज गरिसक्यौँ प्रिपेड रेन्ट पनि युज गरिसक्यौँ टोटल करेन्ट एसेट त यिनीहरूको समेसन भयो यिनीहरूको जोड हो टोटल करेन्ट एसेट हुनाले क्यास अकाउन्ट रिसिभेबल सबै जोडेको होला त्यसपछि टोटल करेन्ट एसेटको तल आउनुहोस् ल्यान्ड त ल्यान्ड कति भएको छ 1.5 लाखबाट घटेर कति भएको छ 60,000 र यो रिलेटेड इन्फर्मेसन तल के दिएको थियो ल्यान्ड वाज सोल्ड फर बुक भ्यालु त अमाउन्ट दिएको छैन चाहिँ डाइरेक्टली माथिबाट लिने भनेको थिएँ मैले सो अमाउन्ट केही पनि दिएछ नि तल 150 घटेर 60 भयो सो यसको मतलब बेच्नु भयो तपाईँले सेल अफ ल्यान्ड 90,000 त्यस्तै ल्यान्ड पछि अब हाम्रो के छ प्लान्ट एन्ड इक्विपमेन्ट यसको त हामीले खाता बनाउनै पर्छ र एकुमुलेट डेफिसिट पनि दिएको छ वर्किङ नोटमा आउनुहोस् काम गर्नुहोस् प्लान्ट एन्ड इक्विपमेन्ट यो बनाउनै पर्छ तपाईँहरूले कुनै अप्सन छैन टु बिडी यसको बाई सिडी यसको यसको बाई बिडी अब यो किन हुन्छ सबै क्लासमा सम्झाइसकेको छ टु सिडी योभन्दा अगाडिको भिडियोजहरूमा सम्झाइएको थियो सो प्लान्ट एन्ड इक्विपमेन्ट एसेट हो यसको साइड डेबिट हुन्छ प्लान्ट एन्ड इक्विपमेन्ट कति दिएको छ पोहोर साल 500,000 अनि बढेर कति भएको छ 5,500,000 500,000 छ पोहोर साल योपालि बढेर कति भएको छ 5,75 सो ठिक छ त्यस्तै एकुमुलेट डेफिसिएन्टलाई पनि हेर्नुहोस् पोहोर साल यो कति थियो 2,50 योपालि बढेर 3,10 भएको छ 2,50 बढेर कति भएको छ 3,10 सुरुमा डेप्रिसिएसनलाई खोज्नुहोस् डेप्रिसिएसन कति छ 80,000 दिएको छ यहाँ डेप्रिसिएसन एक्सपेन्स भनेर डेप्रिसिएसन एक्सपेन्स हो यो डेप्रिसिएसन एक्सपेन्स कति दिएको छ 80,000 80,000 है इन्कम स्टेटमेन्टमा सो बाई डेप्रिसिएसन डेप्रिसिएसनले एकुमुलेट डेफिसिएन्टलाई बढाउँछ 80,000 सो यो इन्फर्मेसन हालिदिए यो इन्फर्मेसन हालिसकेपछि अब तल के भनेको छ त्यसलाई लिउँ अ पार्ट अफ इक्विपमेन्ट कस्टिङ 50,000 जसको बुक भ्यालु आजको डेटमा कति छ 30,000 त्यसलाई बेच्नु कतिमा भयो 30,000 त 50,000 मोबाइल किन्नु भएको थियो 2 वर्ष अगाडि आज त्यसको भ्यालु कति छ 30,000 त्यसलाई कतिमा बेच्नु भयो 20,000 त नोक्सान भयो सो यसलाई पनि निकालेर देखाइदिन्छु म वर्किङ नोट
क्याल्कुलेसन अफ नबनाए नि हुन्छ, फेरि फरक पर्दैन, प्रॉफिट एंड लॉस अन सेल अफ प्लांट एंड इक्विपमेंट। सो यसको सेल वैल्यू लिनु, सेल वैल्यू कति छ 20,000 र लेस यसबाट के गर्नु पर्यो हामीले बुक वैल्यू। सो बुक वैल्यू कति छ 30,000 त सेल वैल्यू भन्दा बुक वैल्यू कॉस्ट प्राइस, बुक वैल्यू मीन्स कॉस्ट प्राइस बढी छ, यसको मतलब यहाँ लॉस भयो, लॉस अन सेल कतिमा बेच्नु भयो नुकसान 10,000 को नुकसानमा, नट अ प्रॉफिट। 20-30,000 को सामान 20 में बेच्नु भयो त लॉस भयो। सो बेच्नु भएको छ तपाईले यहाँ प्लांट एंड इक्विपमेंट त लेख्नुस्, बेच्दाखेरि एसेट घट्छ है, त्यसैले मैले क्रेडिट साइडमा लेखे बाई क्याश सेल कतिमा बेच्नु भयो 20,000 मा, पैसा त 20,000 आयो, 20,000 बेचेपछि अब यो बेच्दाखेरि फाइदा भयो कि नुकसान भयो, नुकसान भयो त नुकसानले एसेट बढाउँछ कि घटाउँछ, घटाउँछ, घटाउँछ भने चाहिँ क्रेडिट साइड बाई लॉस अन सेल 10,000। बस यति थियो, यसलाई निपटाइदिनुहोस्। पहिला डेप्रिसिएसनको अकाउन्टलाई क्लोज गर्ने अनि बल्ल त्यहाँ गर्ने, 250 र 80 जोडिस कति हुन्छ 3,30,000, यहाँ पनि कति भयो 3,30,000, यहाँ कति निकाल्नु पर्यो हामीले 20,000 है, तब बल्ल 3,30 हुन्छ। त्यसलाई लेख्नुहोस् टु प्लान्ट एन्ड इक्विपमेन्ट, यो कुन खाताबाट आयो प्लान्ट एन्ड इक्विपमेन्ट ब्यालेन्सिङ फिगर, यो 20,000 कहाँबाट आयो म तपाईँलाई यहाँ चेक पनि गराउन सक्छु। हेर्नुहोस् त 50,000 मसिन जसको बुक भ्यालु कति छ 30,000 त 50,000 घटेर 30,000 कसरी भयो होला, 20,000 तपाईँले डेप्रिसिएसन काट्नु भयो। सो यो डेप्रिसिएसन कहाँ जम्मा भएको छ एकुमुलेटेड डेप्रिसिएसनमा, त यसकै डेप्रिसिएसन हो एकुमुलेटेड, यो 20,000 जो आएको छ, नबुझ्यो भने यहाँबाट हाम्रो डाइरेक्टली ब्यालेन्सिङ फिगरमा आइहाल्छ यो ब्यालेन्सिङ फिगरमा। सो यसलाई लगेर हामीले माथि हाल्नु पऱ्यो, कुन खाताबाट आएको प्लान्ट एन्ड इक्विपमेन्टमा हाल्नु पऱ्यो बाई एकुमुलेटेड डेप्रिसिएसनबाट आएको यो कच्चा अमाउन्ट यो 20,000। अब यसलाई क्लोज गरिदिनुहोस् अनि हाम्रो काम निप्टियो। 1,20, 1,30, 1,50, 1,50 र 5,75 7,25 माइनस 5,00,000 त यसमा त कतिको किन्नु भयो होला, यहाँ 7,25 आयो टोटल, यहाँ पनि टोटल आयो 7,25, त्यहाँ थप्नु पऱ्यो हामीले 2,25,000, त्यहीमा थप्नुको सिर्फ एउटै कारण छ किनेपछि टु क्यास पर्चेज, एसेट बढ्ने सिर्फ एउटै कारण छ किनेपछि। सो यसमा अब हामीले दुईवटा कुरालाई, कुन कुन दुईवटा कुरालाई, एउटा हामीले यो क्यास पर्चेजलाई र अर्को यो क्यास सेललाई कहाँ लगेर हाल्नु पऱ्यो इन्भेस्टिङ एक्टिभिटिजमा है, सेल अफ लेख्नु होला यसलाई, सेल अफ प्लान्ट एन्ड इक्विपमेन्ट कतिको बेच्नु भयो 20,000 बेच्नु भयो पोजिटिभ, अर्को के छ हाम्रो पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट, यो कतिको बेच्नु भयो र पर्चेज कतिको गर्नु भयो 2,25,000 नेगेटिभ, किन्दाखेरि पैसा जान्छ है। सो यो हाम्रो इन्भेस्टिङ थियो, 2,25,000 1,10 घटाइदिनुहोस् 1,15,000, सो यहाँ कति आयो हाम्रो 1,15,000, यसलाई भन्छौँ हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। सो इन्भेस्टिङ एक्टिभिटिज पनि सक्यो हाम्रो, 1,15,000 आयो जसको अमाउन्ट। अब आउनुहोस् फाइनेन्सिङमा, त्यसको लागि लङ टर्म लाइबिलिटिज र हामीले क्यापिटल हेर्नु पऱ्यो, अकाउन्ट पेबल लिइसकेँ, अदर एग्रिकुड लाइबिलिटी लिइसकेँ, इन्कम ट्याक्स पेबल पनि लिइसक्यौँ, टोटल करेन्ट लाइबिलिटी यो सबैलाई जोडेपछि आउँछ। अब आउनुहोस् लङ टर्म लोन ब्याङ्क पेबल भन्छ, सो 1,50,000 कति भयो घटेको छ यो 75,000 त कति तिर्नु भयो लोन 75,000, सो लोन पेड लङ टर्म लोन पेड कति तिर्नु भयो 75,000 नेगेटिभ। अर्को हेर्नुहोस् लङ टर्म लोन पेड पछि कमन स्टक के भएको छ, यो 1,00,000 को 1,00,000 छ, कोही पनि चेन्ज आएन छोडिदिनुहोस्, रिटर्न अर्निङ हामी लिँदैनौँ रिटर्न अर्निङलाई, र टोटल सेयर होल्डर इक्विटी भनेको यसको टोटल हो है, यसलाई केही पनि गर्नु परेन। सो यति नै थियो हाम्रो। अब तपाईँहरूले यहाँ एउटा कुरा इन्फर्मेसन पत्ता लगाउनु पर्ने के हो,
डिविडेन्ड पेड अल्सोमा आएन, डिविडेन्ड पेड आएन चाहिँ हामीले वर्किङ नोट नम्बर फोर बनाउनै पर्छ। डिविडेन्ड क्वेसनमा दिएको छैन भने चाहिँ डिविडेन्डको लागि रिटेन अर्निङ एकाउन्ट बनाउनै पर्छ। योभन्दा अगाडिकोमा मैले सम्झाइसकेँ तपाईँहरूलाई, रिटेन अर्निङ अकाउन्ट बनाउनुहोस्। रिटेन अर्निङ मिन्स इन्कम, इन्कमको साइड जहिले पनि के हुन्छ, क्रेडिट बाय ब्यालेन्स बिडी, त बिडीको अपोजिट के हुन्छ, टु ब्यालेन्स सिडी। सो दियावाला क्वेसनमा यो रिटेन अर्निङको अमाउन्ट हेर्नुहोस्, पोहोर सालको ब्यालेन्स कति हो, 1,27,000, बढेर कति भयो, 1,32, 1,27 थियो पोहोर, बढेर कति भयो योपालि, 1,32। सो योपालि कति प्रफिट कमाउनु भयो हेर्नुहोस् त, माथि इन्कम स्टेटमेन्टमा कति प्रफिट कमाउनु भयो, नेट इन्कम 10,000। सो नेट इन्कमले प्रफिटलाई बढाउँछ बाई नेट इन्कम 10,000। सबैलाई क्लोज गरिदिनुहोस्, यो कति आयो, 137,000 त 137 यहाँ कति थप्नु पऱ्यो मैले, 5,000। सो यसलाई भन्थ्यो हामी टु डिभिडेन्ड पेड, टु डिभिडेन्ड पेड ब्यालेन्सिङ फिगर। सो अब हामी यसलाई डिभिडेन्ड पेडलाई यहाँ हालिदिउँ फाइनेन्सिङ एक्टिभिटिजमा, डिभिडेन्ड पेड 5,000 नेगेटिभ, सो यो टोटल जोडेर कति भयो, 80,000 नेगेटिभ। यसलाई भन्छौँ हामी क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज 80,000। सो अब हामी यसपछि हामीले गर्ने काम भनेको, म पेन चेन्ज गर्दैछु, नेट चेन्जेस इन क्यास, यसपछि हामी के निकाल्छौँ, नेट चेन्जेस इन क्यास। यो कसरी निकाल्छ, ठुलो ए प्लस ठुलो बी प्लस ठुलो सी, त ठुलो ए कति छ, 80,000 पोजिटिभ हो, यो 1,15,000 यो नेगेटिभ हो, 80,000 फेरि यो नेगेटिभ आयो, 80,000। यो हाम्रो प्लान्ट एन्ड इक्विपमेन्ट खातामा एकचोटि हेर्नुहोस् त, यहाँ थोडा जोड घटाउमा मिस्टेक भएको छ, यो तपाईँको 7,25 टोटल आएको छ, यो 7,25 टोटल हुँदैन, यसलाई म मेट्न गइरहेको छु, यसको टोटल 7,25 आउँदैन है, हेर्नु त यसको टोटल कति आउँछ, 5,75 प्लस 5,75 प्लस 50 6,25 आउँछ, मैले 7,25 लेखेछु यसमा, 6,25,000 यो पनि कति आउँछ, 6,25,000 1,25,000 एसेट आउँछ यो, यसलाई हामी कति लिन्छौँ, पर्चेज 1,25,000। सो यसलाई यहाँ लगेर सुधार्छौँ, यो कति लेख्छौँ हामी, 1,25,000 नेगेटिभ। सो यसको मतलब 1,00,000 नआएर 15,000 मात्र आउँछ हाम्रो, सबै यथावत नै छ, केही चेन्ज छैन, खालि यो पोर्सन किन सकिसक्यो। सो भन्न खोजेको, यो जो डाटा आउँछ हाम्रो है, यो डाटा जो इन्भेस्टिङ एक्टिभिटिजको आउँछ, 90 र 20 जोडे चाहिँ कति हुन्छ, 1,20 सरी 1,10 1,10 बाट 1,25 घटाए चाहिँ 15,000 नेगेटिभ। सो यसलाई नेट चेन्ज इन क्यास निकाल्छौँ हामी, 80,80 क्यान्सल भइहाल्यो, अपरेटिङ एक्टिभबाट 80,000 आएको छ है, त फाइनेन्सियल एक्टिभिटिजमा 80,000 गएको छ, 80 प्लस 80 माइनस, त्यो 15,000 हाम्रो यसमा के आयो, 15,000 हाम्रो यसमा के आयो, नेगेटिभ नेट चेन्ज क्यास। यसलाई हामी डी पोर्सन पनि भन्थ्यौँ, डी भन्दा हुन्छ। अब एड यसमा के गर्छौँ हामी, ओपनिङ ब्यालेन्स अफ क्यास, ओपनिङ ब्यालेन्स अफ क्यास
एंड कैश इक्विवेलेंट। सो कति छ उसको ओपनिङ ब्यालेन्स हेर्नुहोस् त क्वेसनमा, ओपनिङ ब्यालेन्स अफ क्यास कति छ हाम्रो 40,000, कति छ 40,000, यो नेगेटिभ है 15,000, कति छ यो 40,000। यसलाईबाट हाम्रो क्लोजिङ ब्यालेन्स आउनु पऱ्यो, क्लोजिङ ब्यालेन्स कति आउनु पऱ्यो 25,000 रुपियाँ। सो नेगेटिभ छ यो क्यास, ए प्लस बी प्लस सी, ठुलो ए प्लस ठुलो बी प्लस ठुलो सी। सो 25,000, अब हाम्रो 25,000 आएछ भने ठिक छ, नत्र रङ छ यो। सो 25,000 नै आएछ क्यास ब्यालेन्स, सो दिस एक्ज्याक्टली करेक्ट। यसको बी पोर्सन म अहिले गराइरहेको छैन, सो सेकेन्ड पोर्सन म गराइरहेको छैन। थर्ड पोर्सन चाहिँ के भन्छ, एक्सप्लेन वाई द क्यास ब्यालेन्स हेज बिन डिक्रिज इफ द ब्यालेन्स सिट इन अ सच प्रफिटेबल इयर सोइङ इन्कम स्टेटमेन्ट। अब यसको मतलब के भन्नु खोज्यो भनेपछि, तपाईँ हेर्नुहोस् त, यो कम्पनीले योपालि प्रफिट कति कमाएको छ 10,000, नेट इन्कम कति कमाएको छ 10,000, 10,000 इन्कम कमायो भने त यसको क्यास बढ्नुपर्ने हो नि, तर उसको यसको क्यास 40 घटेर उल्टो 25 भयो, जबकि प्रफिट कतिले बढाएको थियो 10,000, त 10,000 क्यास त बढ्नुपर्ने थियो, तर उल्टो यहाँ क्यास 15,000 नेगेटिभ आइरहेछ, उल्टो क्यास यहाँ के आइरहेछ 15,000 नेगेटिभ आइरहेछ। सो यो किन भयो भन्छ, त्यसको सिम्पल लजिक दिइदिनु पऱ्यो कि इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजमा, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजमा यसपालि हामीले पर्चेस गरेको छौँ, धेरै पैसा हाम्रो पर्चेसमा खर्च भएको छ, प्लान्ट किन्दाखेरि धेरै किन्दाखेरि हाम्रो प्लान्ट किन्दाखेरि खर्च भएको छ, सो द्याट्स वाइ। र अर्को इन फाइनेन्सिङ एक्टिभिटिजमा पनि हामीले पैसा तिरेको छौँ, होइन लोन पे गरेका छौँ, सो द्याट्स वाइ क्यास नेगेटिभ आयो। यो कुरालाई थर्ड पोइन्टमा लेखिदिनु होला, थर्ड पोइन्टमा है, थर्ड पोइन्टमा सबैमा यस्तै आन्सर चाहिँ लेख्नुपर्ने हो। बिङ 2015 जुन, बिङ 2015 नै लेख, बिङ 2015, 2015 को त बनाइरहेको छौँ हामीहरू, डेट लेखेको थियो हामीले, कहिलेको बनायो भन्थ्यो यसले हामीलाई, क्यास 2015 बना भन्थ्यो, जुन 30, 2015। सो यसमा लेखिदिनु पऱ्यो थर्ड पोइन्टमा, बिङ 2015 अ प्रफिटेबल इयर, बिङ 2015 अ प्रफिटेबल इयर बट स्टिल क्यास ब्यालेन्स हेज बिन डिक्रिज्ड। किन घट्यो, 2015 प्रफिटेबल इयर थियो, 10,000 प्रफिट कमाथे, त्यही पनि हाम्रो क्यास ब्यालेन्स डिक्रिज भयो, बिकज अफ फलोइङ रिजन। त्यसमा इन्भेस्टिङ र फाइनेन्सिङको लेखिदिनु होला, इन 2015 लार्ज अमाउन्ट हेज बिन इन्भेस्टेड इन पर्चेस अफ प्लान्ट एन्ड इक्विपमेन्ट। द्याट इज कतिको किन्नु भएको थियो, द्याट इज रुपिज 1,25,000। त्यस्तै बीमा, इन फाइनेन्सिङ एक्टिभिटिज, इन फाइनेन्सिङ एक्टिभिटिज इन फाइनेन्सिङ एक्टिभिटिज लोन, पार्ट अफ लोन लेख्नु होला, पार्ट अफ लोन हेज बिन रिपेड एन्ड डिविडेन्ड ह्याड अल्सो बिन पेड। सो यो दुइटा रिजन थियो कि यो क्यास नेगेटिभ आउनु कारण के थियो, योपालि हामीले पर्चेस पनि दरो गऱ्यौँ, पर्चेस पनि दरो गऱ्यौँ भन्नु खोजेको, लार्ज अमाउन्ट अफ पैसा हाम्रो इन पर्चेसमा गयो। दोस्रो कुरा, लङ टर्म लोन पेड गरेका छौँ हामीले, यसको पार्ट अफ लोन 75,000 लोन पे गऱ्यौँ र डिभिडेन्ड पनि तिर्यौँ, सो द्याट्स वाइ प्रफिटेबल इयर हुँदाहुँदा पनि, प्रफिटेबल इयर हुँदाहुँदा पनि हामी लसमा छौँ। सो दुइटा कारण थियो, एउटा इन्भेस्टिङ एक्टिभिटिज हामीले इन्भेस्ट गऱ्यौँ, फाइनेन्सिङ एक्टिभिटिजमा हामीले लोन तिर्नमा पैसा युज गऱ्यौँ,
कहीँबाट अरू सोर्सेस खोजेनौ कि खालि पैसा तिर्नमा ध्यान दियौ. सो द्याट्स वाइ क्यास नेगेटिभ आयो. सो यो रिजन सबैमा यही लेख्नुपर्ने हामीहरूले. सोधेपछि बी पार्ट इन्डाइरेक्ट मेथड मैले गराएन. सो यति नै क्वेसन थियो हाम्रो. सो थ्याङ्क यू एभ्रिबडी.